हेलो एभ्रीवान, नमस्ते, सबैलाई स्वागत छ फेरि पनि हाम्रो नयाँ ब्लगमा। अहिले चाहिँ पानी आइरहेको छ, बेलुका भयो, पानी आइरहेको छ हो। म चाहिँ एकछिन फुलबारीमा जान्छु भनेर सोचिरहेको थियो, पानी आइरहेको छ र पनि जान्छु। पर अब हट हाउसमा त कामहरू पुरा छ हो, त्यहाँनिर एकछिन भए पनि काम गर्छु भनेर सोचिरहेको छु। अनि सानो भिडियो पनि सेयर गर्नुपऱ्यो भनेर चाहिँ भिडियो बनाउनु सुरु गरेँ। पानी नआएको भए चाहिँ अब राम्रो हुन्थ्यो, तर आइदियो, अब के छैन हो। अब भिडियो चाहिँ म यहीँदेखि सुरु गर्दै जान्छु ल। अहिले फुलिरहेको यो चाहिँ एजेलिया हो, यहाँ पनि कोपिला बसे कस्तो मजाले, यतातिर पनि कोपिला बसिरहेको छ मजाले, यहाँ हो वाइटमा कस्तो राम्रो फुलिरहेछ, यहाँ पनि फुलिरहेछ। यसरी ओतमा राखेको चाहिँ यसरी फुल्छ नि त मजाले। यो पनि कस्तो राम्रो फुलिरहेको छ हो, यो चाहिँ बोट कस्तो नि कस्तो कस्तो खालको भइरहेको छ। यसमा चाहिँ मल कम्ती भयो होला जस्तो लाग्दैछ, पट सानो भयो नि त किनभने, तर फुल चाहिँ यस्तो मजाले फुलिरहेको छ, यस्तो राम्रोसँगले फुलिरहेको छ फुल चाहिँ। कोपिलाहरू पनि आइरहेको छ मजाले हो, यहाँतिर पनि कोपिला मजाले आइरहेछ, यस्तो फुलिरहेछ। यहाँ चाहिँ जेरेनियम राखेको छ हो, अनि यहाँ पनि फुलिरहेको छ, यहाँ पनि फुलिरहेको छ जेरेनियम। यिनीहरू चाहिँ सबै हामी बिउ जोगाउनुको लागि चाहिँ एकदम माथि माथि राखेको नि त। यहाँ वाइट पनि फुलिरहेको छ मजाले, कोपिलाहरू पनि आइरहेको छ हो। भोलि पर्सि अब पानीले भेटेर कुन्छ अनि यो मासिन्छ भनेर चाहिँ डरले हामी चाहिँ अलिक कुना काप्चेमा राखेको नि। म पर हट हाउसमा जान्छु एकछिन हो, काम छ, थुप्रो काम चाहिँ थियो। अब मल ल्याउनु पाउँदिनँ यस्तो दिनमा हो, अनि अब अलिक हेरिरहेको छु त्यहाँनिर के रहेछ कसो रहेछ, देखाउँदै जान्छु ल अगाडि। योपालि यो मजाले फुल्यो, हाइडेन्जिया फुलिरहेको छ कि। खासमा चाहिँ हाइडेन्जिया चाहिँ हामीले पिङ्क सारेको होइन, यहाँ चाहिँ कुन चाहिँ फुलुङ फुलुङ भएर चाहिँ नि, न पिङ्क न ब्लु फुलुङ भएर चाहिँ यस्तो कलर फुलेछ नि त, कस्तो राम्रो कलर आइरहेछ। आइपुगेँ पानी झरीमा भए पनि हट हाउसभित्र हो, अब यहाँनिर त भिज्दैन नि त, यहाँ पसिपछि त ढुक्कै हुन्छ भनेर चाहिँ आएँ। कस्तो खालको भन्नुभएको थाहै भएन, अलिक ठुलै होस्, ठुलै देख्ने खालको होस् भन्नुहुँदै थियो। यिनीहरू पनि राम्रो छ नि, यो बोटहरू राम्रो छ, हेरिकन पठाइदिनुपर्छ भोलि चाहिँ। यो वाइट भरेगेटेड पनि सार्नु पर्ने हो नि पिस्लिदी त कि, मेरो सार्नुपर्ने छ नि, काम त कति हो कति कि। एक एकवटा सार्यो भने चाहिँ साह्रै ढिलो पलाउने, यो चाहिँ त्यस्तो हुन्छ। अस्ति मैले रोपेको ग्लक्सोनिया थिएँ नि, यति ठुलो ठुलो भयो, कस्तो छिटो बढ्छ ग्लक्सोनिया चाहिँ। यो चाहिँ सबभन्दा पहिला हाम्रोमा हामीले ल्याएको उयो एजेलिया, यस्तो मजाको यो चाहिँ कोपिला कस्तो राम्रो आइरहेको। अघि बिहान अनि हिजो अस्ति रोपेको यहाँनिर चाहिँ राखिदिएको छु मैले, टोटल मैले यहाँनिर 40 रोपेको छु, 40 रोपेको छु। अब चाहिँ मेरो काम चाहिँ खासमा यहाँनिर मिलाउनु पर्ने छ यताउता हो, मिलाउनु पनि अब इम्पोर्टेन्ट कुरा हो नि त। यसमा कति गजमौरो छ, गोदावरी पनि छ त्यहीँनिरै हो, पिङ्क प्रिन्सेस भयो, वाइट प्रिन्सेस भयो, रिङ अफ फायर भयो, एलोकेसिया भयो, डिफ्रेन्ट भेराइटीको फुलहरू चाहिँ एकै जग्गा राखिरहेको छ हो। अनि यसलाई पनि ल्याएर त्यहीँ राखिदिएँ, यहाँ चाहिँ अब अलिक सजिलो भयो नि त अहिले लाग्नु, त्यो भएर चाहिँ यहीँ राखेको रहेको, फेरि यहीँनिर सबै त्यस्तो भइरहेको छ। अब यहाँ पनि भरिनुलाई टाइमै लाग्दैन कति पनि हो, भरिहाल्छ यो पनि, त्यस्तो हुन्छ। कुम्बु यहाँनिर सुकिरहेको रहेछ फेरि, के अरे
पानी आउनु थाल्यो हो अनि पुरा अध्ययारो पनि भएर आयो यति सबै बिउहरू निकालिराखेको भोलि बिहान रोप्नु पर्छ नि त अहिले चाहिँ अब भ्याउँदैन रात पनि परे फेरि पानी पुरा आउनु थाल्यो ठुलो पानी आउनु थाल्यो त्यो भएर चाहिँ पुरा अध्ययारो भयो हस् त आजको छोटो भिडियो चाहिँ यति नै सेयर गर्छु थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ अवर भिडियोज हस् त आजलाई यति नै बाई बाई।